सरकारले स्थानीय तहहरूमा निर्माणाधीन स्वास्थ्य सेवा केन्द्रका लागि 1 अर्ब 8 करोड रुपैयाँ निकासा दियो। 113 वटा स्थानीय तहमा खर्च गरिने उल्लेख। सगरमाथा निकुञ्ज क्षेत्रभित्र हेलिकप्टर उडानमा कडाई गरेसँगै उद्योग मन्त्री सामु वायु सेवा सञ्चालकहरूको हार गुहार। निर्णय फिर्ता नलिए सेवा नै बन्द गर्नुपर्ने अवस्था आउने भनाई। र बुधबार पनि शेयर बजारमा दोहोरो अङ्कको पहिरो, कारोबार रकममा भने सामान्य वृद्धि। व्यापार समूहको परिसूचकमा आज पनि 9% को हरियाली। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संघीय सरकारले स्थानीय तहमा निर्माणाधीन स्वास्थ्य सेवा केन्द्रमा सशर्त अनुदान दिएको छ। अर्थ मन्त्रालयले 113 वटा स्थानीय तहमा निर्माणाधीन स्वास्थ्य सेवा केन्द्रका लागि 1 अर्ब 8 करोड 53 लाख 23 हजार रुपैयाँ सशर्त अनुदान दिएको हो। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले वडा स्तरीय स्वास्थ्य सेवा केन्द्रको निर्माणाधीन भवनहरूको दायित्व भुक्तानीका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा रकम निकासामा स्वीकृति दिनुभएको हो। स्थानीय तहका सबै ओडाहरूबाट प्राथमिक स्वास्थ्य सेवा उपलब्ध गराउने नीति अनुसार 2626 वटा वडामा स्वास्थ्य संस्थाहरू निर्माणाधीन अवस्थामा छन्। मन्त्रालयले चालु आर्थिक वर्षमा स्वास्थ्य सेवा केन्द्र निर्माणका लागि 4 अर्ब 20 करोड रुपैयाँ विनियोजन गरिएको र त्यसमध्ये यसअघि 2 अर्ब 69 करोड 28 लाख 58 हजार रुपैयाँ निकासा भइसकेको जानकारी दिएको छ। अर्थ मन्त्रालयले प्रत्येक स्थानीय तहमा आधारभूत अस्पताल निर्माण कार्यक्रम अन्तर्गत 57 अर्ब 97 करोड रुपैयाँ बराबरको स्रोत सुनिश्चित गरिएको थियो। सोही अनुसार गत मङ्सिर 15 गते 308 वटा स्थानीय तहमा आधारभूत अस्पतालको शिलान्यास गरिएको थियो। प्रतिनिधि सभा, राष्ट्रिय सभा र सचिवालय मातहतका पदाधिकारी, मन्त्री र कर्मचारीहरूलाई कोभिड-19 विरुद्धको खोप दिन सुरु गरिएको छ। बुधबार बिहान 10 बजेदेखि सिभिल अस्पताल नयाँ बानेश्वरमा दोस्रो चरणको खोप अभियान अन्तर्गत प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूलाई कोभिड-19 कोरोना भाइरस विरुद्धको खोप दिन सुरु गरिएको हो। पहिलो दिन सभामुख अग्नि प्रसाद सापकोटा लगायत सांसदहरूले कोभिड-19 विरुद्धको खोप लगाउनु भएको छ। बुधबार सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, राष्ट्रिय सभाका उपाध्यक्ष लगायत प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूलाई खोप लगाउने कार्यक्रम रहेको छ। यो कार्यक्रम 3 दिनसम्म चल्नेछ। खोप लगाइसकेपछि सभामुख अग्नि प्रसाद सापकोटाले कोभिड-19 विरुद्ध पूर्ण विजय हासिल गर्न सकिन्छ भन्ने विश्वास पैदा भएको प्रतिक्रिया दिनुभयो। खोप वैज्ञानिक अनुसन्धानबाट प्रमाणित भएका कारण निर्धक्क भएर सबैले लगाउनु हुनेमा उहाँले विश्वास व्यक्त गर्नुभयो। यसको असर प्रभाव बारे त अब मैले भर्खर लाउँदैछु हैन त, मैले सबै कुरा भन्नु त हतार होला, तर मलाई खोप लगाइसकेपछि अहिले भएको अनुभूति चाहिँ के छ भने यो बहुत सहज छ हैन। यो वैज्ञानिक अनुसन्धानबाट प्रमाणित भएको भएपछि यसमा पुरै चाहिँ निर्धक्क भएर सबैले लाए हुन्छ, किनभने यो विज्ञानको कुरा हो। विज्ञान अब भनौँ न हजारौँ लाखौँमा अलिअलि कहिलेकाहीँ त्यो हुने कुरा अर्को हुन्छ, तर यो पूर्ण रूपमा सफल हुन्छ र वैज्ञानिक प्रयोगबाट सफल भएको हुनाले सम्पूर्ण नेपालीहरूले कुनै पनि चाहिँ रौँ बराबरको पनि हिचकिचात नगरिकन लाउँदाखेरि फाइदा हुन्छ र हाम्रो व्यवस्थापन पनि त्यही अनुसार चुस्त दुरुस्त भएको मैले पाएँ। प्रतिनिधि सभाको अधिवेशन यही 23 गते सुरु हुने भएकाले संसद सचिवालय मातहतका सबैलाई खोप लगाउने व्यवस्था गरिएको छ।
यसैगरी अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा हाजिरी व्यवस्थापनमा कार्यरत कर्मचारीहरू, मर्यादा पालकहरू र संसदीय मामिला पत्रकारहरूले पनि खोप लगाउने कार्यक्रम रहेको छ। वायु सेवा सञ्चालकहरूले सगरमाथा राष्ट्रिय निकुञ्ज कार्यालयको विरोधमा उद्योग मन्त्री लेखराज भट्टलाई ज्ञापन पत्र बुझाएका छन्। बुधबार वायु सेवा सञ्चालकहरूले सोलुखुम्बु जिल्लाको सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्र लगायत अन्य निकुञ्ज क्षेत्रमा उडानलाई निषेध गरेको विरोधमा मन्त्री भट्टलाई ज्ञापन पत्र बुझाएका हुन्। वायु सेवा सञ्चालकहरूले मन्त्री भट्टलाई मन्त्रालयमा ज्ञापन पत्र बुझाउँदै संरक्षित क्षेत्रहरूमा पूर्ववत रूपमा प्रचलित व्यवस्था अनुसार नै सम्पूर्ण प्रकृतिका हेलिकप्टर उडानहरू निर्वाध रूपमा सञ्चालन गर्ने व्यवस्था गरिदिन माग गरेका छन्। हेलिकप्टरहरू निर्वाध रूपले चल्न नपाए आर्थिक अभाव भई सेवा नै बन्द हुने अवस्था आउने भन्दै वायु सेवा सञ्चालकहरूले उडान रोका फुकुवा गर्न आवश्यक पहलका लागि मन्त्री भट्टलाई आग्रह गरेका छन्। अहिले आएर हामीले संरक्षणको नाममा नयाँ नयाँ नियमहरू लागू गरेर यो 35-36 वटा हेलिकप्टरहरूले अकुपाई गरिरहेको मार्केटलाई हामीले सङ्कुचित बनाउन खोज्यो भने एकातिरबाट इन्डस्ट्री धराशायी हुन्छ भने यसको ट्रिकल डाउन इफेक्ट चाहिँ सबैतिर पर्छ। नेपालको ट्राभल इन्डस्ट्री, ट्रेकिङ इन्डस्ट्री, अनि तपाईँको चाहिँ अब त्यहाँ मार्केट इकोनोमी, हाम्रो इम्प्लोइमेन्ट, फरेन करेन्सी इन्कमदेखि लिएर सबैतिर पर्छ भने विदेशी बजारमा पनि नेपाली पर्यटन क्षेत्रको विश्वसनीयता प्रति प्रश्न चिन्ह खडा हुन्छ र विदेशीहरूप्रति पनि नेपालको बारेमा नकारात्मक असर जान सक्छ। त्यसकारण यस्ता कुराहरूलाई हामीले बृहत छलफल गरेर डेफिनेटली हाम्रो इस्युजहरूलाई कसरी सल्भ गर्न सकिन्छ। औँलामा घाउ भयो भने औँलामा उपचार गर्ने हो, हात काटेर फाल्ने होइन। त्यसकारण एकातिरबाट हाम्रो इस्युजहरूलाई पनि चाहिँ सल्भ गर्ने र अर्कोतिर पर्यटन क्षेत्रलाई पनि बढीभन्दा बढी खुला र व्यापकता दिएर लैजानुपर्छ ताकि नेपाल एउटा संसारमा एकदमै ट्राभल फ्रेन्डली डेस्टिनेसनको रूपमा जुन आज प्रचार प्रसार भइरहेको छ त्यो कुरा कन्टिन्यू हुँदै जाओस् र अझ बढ्दै जाओस्। ज्ञापन पत्र बुझ्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले राष्ट्रिय निकुञ्जलाई संरक्षण गर्दै उद्योगलाई पनि सञ्चालन गर्नुपर्ने बताउनुभयो। ऐन कानुनको पालना हुने गरी सन्तुलित ढङ्गले अघि बढ्नुपर्ने भन्दै उहाँले सबैलाई बोलाएर व्यवस्थित ढङ्गले छलफल गरी समस्या आउन नदिन दीर्घकालीन उपाय खोज्ने पहल गर्ने मन्त्री भट्टले बताउनुभयो। उत्पादन नभइकन अब के समृद्धि हुन्छ ल्याउने भने निकुञ्ज, राष्ट्रिय निकुञ्जलाई पनि हामीले संरक्षण गर्दै त्यो भित्र पनि हामी कसरी जान सक्छौँ। अब जस्तो सौराहामा पहिला होटल बनाउँदै अब हुन्न भने अनि त्यो त लगानी डुब्यो नि त। जस्तै अरू ठाउँमा अब अहिले हामीले उ गरिरहेको छौँ हप्तडमा त्यो पर्यटकीय उद्योगको रूपमा त्यसलाई अलिकति उ गरौँ सुपौलो भनेर भन्यो। अब त्यो भित्र नगइकन त अब 2 दिन लाग्छ सिलगढीबाट अनि त्यहाँ बस्ने खाने व्यवस्था नभइकन त को जान्छ। अनि ऊ गएपछि पिउने पानी पनि छैन भनेर उसले चाहिँ अरूलाई पनि आउन नदिने त्यो खालको वातावरण बन्छ। त्यो भएर हामीले सबै कुरोलाई ध्यानमा राखेर चौतर्फी बनेर अनि सन्तुलित भएर जाने कुरो हाम्रा ऐनहरू कानुनहरूको पनि पालना हुने त्यो अन्तर्गत हामीले फेरि सजिलो कसरी बनाइदिने भन्ने कुरो हो, संरक्षण कसरी गर्ने भन्ने कुरो पनि हुन्छ। फेरि हामीले हाम्रै कुरो अर्कोले अर्कै कुरो गऱ्यो भने केही पनि अघि बढ्दैन। त्यो हामी व्यवस्थित ढङ्गले गर्छौँ। सबैलाई बोलाएर छलफल गराएर यहाँहरूलाई पनि बोलाएर समस्या आउन नदिन दीर्घकालीन तरिकाले जानु पर्यो। सगरमाथा राष्ट्रिय निकुञ्ज कार्यालयले जारी गरेको हेलिकप्टर अवतरण होभारिङ नियमनको परिपत्रमा हेली अवतरण नियमन वा सो क्षेत्रका लुक्ला, स्याङबोचे र नाम्चे स्थितका 3 स्थान बाहेक अन्य स्थानको उडान तथा अवतरण रोक्ने निर्णय गरेको थियो। यस निर्णयले हेलिकप्टर सञ्चालक कम्पनीहरू तथा समग्र पर्यटन व्यवसाय मर्कामा परेको भन्दै पूर्ववत रूपमा अवतरण गर्न पाउनुपर्ने माग गर्दै आएका छन्। बीबीसी मास्टर शेफ प्रोफेसनल्स UK 2020 को उपविजेता सन्तोष शाहलाई नेपाल पर्यटन बोर्डले सम्मान गरेको छ। बोर्डले बीबीसी मास्टर शेफ प्रोफेसनल्स UK 2020 का उपविजेता सन्तोष शाहलाई नेपाली खानाको माध्यमबाट संसारभर नेपाललाई चिनाएको भन्दै सम्मान गरेको हो।
शाहलाई सम्मान गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले अन्तर्राष्ट्रिय जगतमा नेपाली खाना चिनाउन सफल भएको भन्दै उहाँको योगदानप्रति मन्त्रालयको तर्फबाट धन्यवाद ज्ञापन गर्नुभयो। साथै उहाँले नेपाली खानालाई सबै होटल तथा रेस्टुरेन्टमा ब्रान्ड बनाएर अन्तर्राष्ट्रियकरण गर्नुपर्ने आवश्यकता रहेको र युनेस्कोमा समेत दर्ता गर्नुपर्ने बताउनुभयो। यो हाइजेनिक खाना खुवाउने भनेर भनिसकेपछि त्यसको लागि पनि एउटा अब के गर्नुपर्ने हो, होटल एसोसिएसनको तर्फबाट चाहिँ मेनु बनाऊ, त्यसपछि नेपालका खानेकुरा यी खानेकुरा यो ठाउँमा पाइन्छन् र अन्तर्राष्ट्रियकरण गरौँ र ती कुरालाई चाहिँ युनेस्कोमा लगेर चाहिँ दर्ता पनि गरौँ। यति काम गर्दैन भने भोलिका दिन हामीले के सहज हुन्छ भन्दाखेरि नेपालमा यी खाना भनेको हाइजेनिक छन्, त्यहाँ गएपछि तपाईँ डराउनु पर्दैन, तातो खानु पनि चिसो खाए पनि केही फरक पर्दैन भन्ने कुरा त त्यो थाहा पाउँछौँ उनीहरूले। त्यसले गर्दा त्यो काम पनि हामी सुरु गर्नको लागि चाहिँ म सम्बन्धित निकायसित अनुरोध र आग्रह पनि गर्दछु। कार्यक्रममा सेफ शाहले नेपालमा सेफलाई पनि सम्मान गर्ने संस्कार बसेको भन्दै खुसी व्यक्त गर्नुभयो। खानाको क्षेत्रलाई प्राथमिकता दिन सके नेपाललाई धेरै राम्रो बनाउन सकिने पनि उहाँले धारणा व्यक्त गर्नुभयो। खाना मात्रै होइन, एज अ भान्से एउटा हामी आफ्नो कल्चर नेपाली नोलेज हम्बलनेस एज वेल दुनियाँमा हामी चिनिन्छौँ एउटा क्यारेक्टरले कि हामी नेपाली इमान्दार हुन्छौँ, हम्बल हुन्छौँ। मास्टर सेफको थ्रु मैले ट्राई गरेँ कि रियल नेपाल एउटा नेपालीको नाताले नेपाललाई चिनाऊ, हरेक नेपालीको मनमा हुन्छ यो। र एउटा मैले चान्स पाएँ मेरो फिल्डको बाट कि दुनियाँले रियल नेपाल देखाऊ। नेपाल छोडेको धेरै वर्ष भइसक्यो मेरो, तर म आइरहन्थेँ, मलाई नै थाहा थिएन कि हाम्रो नेपाल यति चेन्ज भइसकेको छ कि एउटा भान्सेलाई पनि एयरपोर्टमा 200 जना मान्छे सेफुर आएर सम्मान गर्छ। मेरो नलेजमा फुड सेक्टरलाई अलिकति हामीले प्रायोरिटी दिन सकौँ र गर्न सक्यो भने त्यसबाट हाम्रो नेपाललाई समृद्ध बनाउन सकिन्छ, धेरै राम्रो बनाउन सकिन्छ। सिराहा जिल्लाको कर्जनाहामा जन्मिनु भएको शाह लामो समयदेखि बेलायतमा बस्दै आउनु भएको छ। बिहीबार मात्रै काठमाडौँ आउनु भएको उहाँलाई विमानस्थलमा पनि भव्य स्वागत गरिएको थियो। ताप्लेजुङ दोभान बजारका अग्नि पीडितलाई दीर्घकालीन पुनर्स्थापनाको लागि भूकम्प पीडित सरह सहयोग उपलब्ध गराउनुपर्ने माग सहित गृहमन्त्री समक्ष ज्ञापन पत्र बुझाइएको छ। ताप्लेजुङका प्रतिनिधि सभा सदस्य योगेश भट्टराईको नेतृत्वमा दोभान बजार अग्नि पीडित राहत तथा सहयोग समिति गठन गरी बुधबार गृहमन्त्री रामबहादुर थापालाई अग्नि पीडितको दीर्घकालीन पुनर्स्थापनाको लागि भूकम्प पीडित सरह सहयोगको माग गर्दै ज्ञापन पत्र बुझाइएको हो। ताप्लेजुङ जिल्लाको मिरिङदेन गाउँपालिका वडा नम्बर 3 स्थित दोभान बजारमा फागुन 18 गते आगलागी भई 49 घर जलेर ध्वस्त भएको थियो भने डेरावाल सहित 79 परिवार विस्थापित भएका थिए। भट्टराईले आगलागीका कारण आवासविहीन हुन पुगेका पीडितहरूलाई तत्काल राहतको व्यवस्था गर्नुपर्ने, पहाडी भेगको बजारहरूमा आगलागीबाट हुने जोखिम र क्षति न्यूनीकरण गर्न दमकल तथा पानी ट्याङ्कीको व्यवस्थापन गरिदिन तथा आगलागी पीडितको लागि पीडितको हितमा व्यवस्थित शहरी विकास आयोजनाको व्यवस्था गर्न माग गरिएको जानकारी दिनुभयो। हिजै हामीले ताप्लेजुङका जो काठमाडौँमा उपलब्ध विभिन्न राजनीतिक दलसँग सम्बद्ध विभिन्न सामाजिक सङ्घ संस्थासँग सम्बद्ध व्यक्तिहरूको एउटा सहयोग समिति बनायौँ। त्यहाँको प्रतिनिधि सभा सदस्य म आफै भएको हुनाले मेरो संयोजकत्वमा एउटा सहयोग समिति बनाएका छौँ। र आज माननीय गृहमन्त्रीज्यूलाई यस विषयमा हाम्रो सर्वपक्षीय प्रतिनिधि मण्डलले ज्ञापन पत्र बुझाएको छ। त्यसमा हामीले 3-4 कुरा गरेका छौँ। एउटा त सबै उनीहरूको बस्ने आधार नै, बस्ने खाने आधार नै समाप्त भएको हुनाले तत्कालको निम्ति बस्न खानेको निम्ति तत्काल यो राहत उद्धार त्यो गर्नु पर्यो, नम्बर 1। नम्बर 2, अब उनीहरूको बस्ने घरहरू दीर्घकालीन हिसाबले पनि ध्वस्त भएको हुनाले उहाँहरूको घर पुनर्निर्माणको निम्ति, आवासको पुनर्निर्माणको निम्ति हामीले के भनेका छौँ भने यो भूकम्प पीडितहरूलाई जुन राहत सहयोग गर्ने एउटा मापदण्ड हामीले बनाएको छ नेपाल सरकारले, त्यो मापदण्डको आधारमा उनीहरूलाई पनि राहत यो घर पुनर्निर्माणको निम्ति, आवास पुनर्निर्माणको निम्ति भनेका छौँ।
त्यसपछि अरू सार्वजनिक स्थलहरू जुन क्षति भएका छन् त्यसको पुनर्निर्माणको कुरा पनि हामीले भनेका छौँ। त्यसपछि यस्तो पहाडी जिल्लाहरूमा र अरू पनि ठाउँमा यो आगलागीको जोखिमलाई न्यूनीकरण गर्नको निम्ति अरू वैज्ञानिक उपायहरू के हुनसक्छ? एउटा त दमकलहरू सबै बजारमा उपलब्ध हुनु पर्यो, पानी ट्याङ्कीहरू चाहिँ सबै बजारमा उपलब्ध हुनु पर्यो, त्यो छँदैछ। अरू दीर्घकालीन ढङ्गले के गर्न सकिन्छ त्यो उपाय खोज्नु पर्यो भनेर हामीले 3-4 मध्ये ज्ञापन पत्र आज हामीले दिएका छौँ। ज्ञापन पत्र बुझ्दै गृहमन्त्री थापाले ताप्लेजुङका अग्नि पीडितका लागि राहत र उद्धारको काम सुरु भइसकेको बताउनुभयो। सोमबार नै टेन्ट, ब्ल्याङ्केट पठाइएको र मङ्गलबार खाद्यान्न लगायतका अन्य सामग्री पठाइने उहाँको भनाइ छ। सरकारको तर्फबाट हामीले प्रक्रियाहरू सुरु भइसकेको छ र त्यहाँ राहतहरू उद्धार गर्ने कामहरू सुरु भइसकेको छ। अहिले मात्रै टेन्टहरू, ब्ल्याङ्केटहरू त्यहाँ पुर्याइसकिएको छ। आज त्यहाँ खाद्यान्नहरू र अरू आवश्यक सामग्रीहरू पठाउनुको लागि तयारी भइरहेको छ। सायद केही समयपछि हामीले तल विराटनगरतिरबाट माथि पुर्याउँदैछौँ। मन्त्री थापाले तत्कालीन राहतको रूपमा गृह मन्त्रालयले प्रति परिवार 15,000 रुपैयाँको दरले पठाइसकिएको जानकारी दिँदै कार्यविधि सच्याएर अग्निपीडितको आवास निर्माणको लागि 5 लाख रुपैयाँ उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। बुधबार पनि शेयर बजार मापन गर्ने नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। अघिल्लो दिन करिब 60 अङ्कले घटेको नेप्से परिसूचक साताको चौथो दिन बुधबार 39.23 अङ्कले घटेर 2416 अङ्कमा झरेको हो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 7.12 अङ्कले घटेको छ। नेप्से परिसूचक दोहोरो अङ्कले घटे पनि बुधबार कारोबार रकम भने मङ्गलबारको तुलनामा बढेको छ। मङ्गलबार 6 अर्ब 11 करोड रुपैयाँको शेयर किनबेच भएको थियो। बुधबार पनि व्यापार र होटल तथा पर्यटन बाहेक सबै समूहको परिसूचक घटेको छ। व्यापार समूहको परिसूचकमा 9.26% उल्लास छाएको छ। होटल तथा पर्यटन समूहको परिसूचक 1.65%ले बढेको छ। अन्य समूहको परिसूचक भने सबैभन्दा धेरै 4.23%ले घटेको छ। आज चन्द्रगिरी र नेपाल साल ट्रेडिङ कर्पोरेसन कम्पनीको लगानीकर्ताले सबैभन्दा धेरै 10% कमाएका छन्। सरकारले नेत्र विक्रमचन्द्र विप्लव नेतृत्वको प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीसँग बुधबारबाट वार्ता सुरु गरेको छ। सरकारले विप्लव नेतृत्वको प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीसँग औपचारिक रूपमा वार्ता गर्न वार्ता टोली गठन गरेको भोलिपल्टै दुवै पक्षबीच बालुवाटारमा वार्तामा बसेको हो। वार्तामा सरकारको पक्षबाट गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई, चन्द समूहका तर्फबाट खड्गबहादुर विश्वकर्मा र उदय चलाउने सहभागी रहनु भएको थियो। सरकारी पक्षले पहिलो चरणको वार्ता सकारात्मक दिशा उन्मुख रहेको जानकारी दिनुभएको छ। बुधबारको वार्तामा आगामी वार्ताका लागि मोडालिटी सम्बन्धी प्रारम्भिक छलफल भएको छ। यससँगै नेपाल प्रहरी र महान्यायाधिवक्ताको कार्यालयसँग थुनामा रहेका चन्द समूहका नेता कार्यकर्ताको विस्तृत विवरण झिकाएर अर्को चरणमा थप छलफल गरिने पनि जानकारी दिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल समूहको केन्द्रीय कमिटी बैठकले प्रधानमन्त्री केपी शर्मा ओली समूहका 7 जना नेतालाई कारबाही गरेको छ। बुधबार पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको केन्द्रीय कमिटी बैठकले पार्टी आचरण विरुद्धको काम गरेको भन्दै सुभाष चन्द्र नेवाङ, शान्ता चौधरी, महेश बस्नेत, विशाल भट्टराई, सूर्य थापा, प्रभु शाह र कर्ण थापालाई 6 महिनाको लागि निलम्बन गर्ने निर्णय गरेको स्थायी कमिटी सदस्य भीम रावलले जानकारी दिनुभयो। बैठकले संघीय दलका उपनेता सुभाष चन्द्र नेवाङ र सचेतक शान्ता चौधरीलाई पनि पदमुक्त गर्ने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभयो। हाम्रो पार्टी केन्द्रीय कमिटीका कतिपय सदस्यहरूले पार्टीको विधान विपरीत र पार्टीको हाम्रा नीति विपरीत, हाम्रा मान्यता विपरीत आफ्ना गतिविधिहरूलाई तीव्र पारेको देखिएकोले थप केही सदस्यहरूलाई अनुशासनको कारबाही गर्ने बैठकले निर्णय गरेको छ। त्यसमा नेपाल कम्युनिस्ट पार्टी नेकपा थाई कमिटीका सदस्य एवं संघीय संसद दलका उपनेता सुभाष चन्द्र नेमाङले पार्टीको अन्तरिम विधान 2075 को धारा 61 क अन्तर्गतका 1 देखि 5 र 14 नम्बर आकर्षित हुने गरी गम्भीर रूपमा अनुशासन उल्लङ्घन गर्नुभएकोले उहाँलाई पार्टीको अन्तरिम विधान 2075 को धारा 61 ख को 1, 7 र 8 बमोजिम स्थायी कमिटीको सदस्यबाट 6 महिनाका लागि निलम्बन गर्ने, साथसाथै
उपनेताको पदबाट तुरन्त राजीनामा दिनुको लागि उहाँलाई निर्देशन दिने निर्णय गरेको छ। र त्यस्तै गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको हाम्रो केन्द्रीय कमिटीका सदस्य एवं प्रतिनिधि सभाका सदस्य विशाल भट्टराईले हालसालै जनतामा भ्रम सिर्जना गर्ने र हाम्रो प्रतिनिधि सभाका सदस्यहरू र अन्य केन्द्रीय कमिटीका सदस्यको बिचमा पनि भ्रम सिर्जना गर्ने र गलत सूचना प्रवाह गर्ने काम गर्नुभएकोले उहाँलाई पार्टीको अन्तरिम विधान 2075 को धारा 61 क र अघि नै मैले उल्लेख गरेका 1 देखि 5 र 14 नम्बर 1 देखि 5 र 14 नम्बर आकर्षित हुने गरी उहाँले पनि अनुशासनको उल्लङ्घन गर्नुभएको हुनाले उहाँलाई पार्टीको अन्तरिम विधान 2075 को धारा 61 ख को 178 अनुसार केन्द्रीय कमिटीको सदस्यबाट निष्कासन गर्ने र उहाँलाई प्रतिनिधि सभाको सदस्यको जिम्मेवारी पार्टी विधान अनुरूप निर्वाह गर्न र यस्तो पार्टी विरोधी गतिविधिमा नलाग्न उहाँलाई निर्देशित गर्ने निर्णय गरेको छ। नेपाल कम्युनिस्ट पार्टी हाम्रो नेकपा केन्द्रीय कमिटीका अन्य केही सदस्यहरू जो हामीले केही समय अगाडि पार्टीबाट कारबाही गरेका तत्कालीन अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा अनेक प्रकारका गलत कुराहरू गर्ने, मर्यादालाई पनि नागेर जाने यस्तो काम गरिरहनु भएको छ। त्यसमा अहिले प्रभु शाह, महेश बस्नेत, कर्णबहादुर थापा र शान्ता चौधरी, सूर्य थापालाई पार्टीको अन्तरिम विधान 2075 को अघि नै मैले उल्लेख गरेको धारा 61 को क अन्तर्गतका 1 देखि 5 र 14 नम्बर आकर्षित हुने गरेर उहाँहरूले पनि अनुशासन उल्लङ्घन गर्नुभएकोले उहाँहरूलाई पनि केन्द्रीय कमिटीको सदस्यबाट 6 महिनाको लागि निलम्बन गर्ने निर्णय गरेको छ। यस्तै प्रधानमन्त्री ओलीलाई संसदीय दलको नेताबाट हटाउने स्थायी कमिटीको निर्णयलाई अनुमोदन समेत गरेको पनि रावलले जानकारी दिनुभयो। स्थायी कमिटी सदस्य भीम रावलले केन्द्रीय कमिटी बैठकले पार्टीको आधिकारिकता विवादमा छिटो निर्णय गर्न पुनः निर्वाचन आयोगको ध्यानाकर्षण गराउने निर्णय गरेको पनि जानकारी दिनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले स्थानीय तहहरूमा निर्माणाधीन स्वास्थ्य सेवा केन्द्रका लागि 1 अर्ब 8 करोड रुपैयाँ निकासा दियो। 113 वटा स्थानीय तहमा खर्च गरिने उल्लेख। सगरमाथा निकुञ्ज क्षेत्रभित्र हेलिकप्टर उडानमा कडाई गरेसँगै उद्योग मन्त्री सामु वायु सेवा सञ्चालकहरूको हार गुहार। निर्णय फिर्ता नलिए सेवा नै बन्द गर्नुपर्ने अवस्था आउने भनाई। र बुधबार पनि शेयर बजारमा दोहोरो अङ्कको पहिरो, कारोबार रकममा भने सामान्य वृद्धि। व्यापार समूहको परिसंवादमा आज पनि 9% को हरियाली। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।